हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा म तपाईहरुलाई यो एउटा मसिन छ यसको अनबक्सिङ गरेर देखाउने छु। र यो चाहिँ मैले डिमोलिसन मगाएको छु फ्रेन्ड्स। तर यो डिमोलिसन मसिनमा चाहिँ प्राय चिपिङ र हाम्रो जुन चाहिँ हामीले चिपिङ गर्छौं, जुन चाहिँ हामीलाई इलेक्ट्रिशियनमा हामीलाई प्रथम कुरो चाहिन्छ है, यही नै हो, डिमोलिसन मसिन नै हुन्छ। र प्लम्बरहरुलाई पनि यही युज हुन्छ पानीको कामहरु गर्दाखेरि पनि है। र योमा चाहिँ के राम्रो छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो मसिनको चाहिँ के राम्रो छ भन्दाखेरि चाहिँ योमा चाहिँ 3 in 1 हुन्छ फ्रेन्ड्स। यसले चिपिङको काम पनि गर्छ, यसले ह्यामर ड्रिल पनि गर्छ र यसले नर्मल ड्रिल पनि गर्छ है। र अर्को जुन चाहिँ साइडमा छ फ्रेन्ड्स, त्यो जुन चाहिँ अहिले चाहिँ मैले चलाउँदै गरेको चाहिँ डिवल्टको छ फ्रेन्ड्स। र त्यो डिवल्टको पनि सेम हो, चिपिङ पनि छ, ड्रिल पनि छ, ह्यामर ड्रिल पनि छ। तर अहिले साइडमा छ फ्रेन्ड्स है, त्यो देखाउनु पाएको छैन। तर म तपाईलाई यहाँनिर माथि हेर्नु भयो भने यहाँनिर फोटोमा तपाईले देखिरहनु भएको छ, त्यही नै साइडमा हाम्रो काम हुन्छ हो। अनि एउटा छ यो नर्मल हो यो चाहिँ फ्रेन्ड्स, र यो चाहिँ हाम्रो नर्मल, र यो पनि हामी युज गर्छौं। र यो चाहिँ नर्मल यता गयो भने यो ड्रिल पट्टि हुन्छ हो, र यो गयो भने ह्यामर हुन्छ है। र यसलाई चाहिँ कस्तो प्रकारले बिट हाल्ने भन्दाखेरि चाहिँ यसरी हाल्नुपर्छ। र यसलाई चाहिँ तपाईहरुले हाल्दाखेरि चाहिँ सिधै हाल्यो, त्यहाँबाट चाहिँ यसरी भयो, यो अड्किहाल्यो फ्रेन्ड्स। र निकाल्दाखेरि चाहिँ यसलाई तपाईले डाउन गर्नुस् र यसरी तपाईहरुले तान्दा निक्लिहाल्छ फ्रेन्ड्स। यो छ, यो चाहिँ नर्मल ड्रिल र ह्यामर ड्रिल हुन्छ। यसले चाहिँ यो दुईटा फंक्सन्स मात्रै छ है। र योमा पनि हामीले यहाँ हेर्नुभयो भने यसले म्याक्सिमम मिनिमम हो भने चाहिँ यसले 20 mm सम्मको यसले जुन चाहिँ थिकनेस हुन्छ हैन, त्यो समयले ड्रिल गर्नु सक्छ हो। यसको चाहिँ त्यो छ। र डिवल्टको चाहिँ म तपाईहरुलाई पछि देखाउने छु फ्रेन्ड्स, त्यो साइडमा छ, यहाँ तपाईहरुलाई फोटोमा चाहिँ देखाइदिरहेको छु। र अब चाहिँ म यो तपाईहरुलाई अनबक्सिङ गरेर देखाउने छु फ्रेन्ड्स। र यो म तपाईहरुलाई खोलेर देखाउने छु फ्रेन्ड्स। र यो चाहिँ मैले अमेजनबाट मगाएको थिएँ। र यो अहिले पानीले गर्दाखेरि पुरा यस्तो भएको रहेछ। र यो चाहिँ हेर्नुस्, सुटकेस जस्तो नै रहेछ यो यस्तो है। र म तपाईहरुलाई यो काटिकिन देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुस्, मैले यसको कभर खोलिदिएको छु। र यो सायद यहाँको ह्यान्डल होला है, यहाँको ह्यान्डल नै होला। र यसको अलिकति कभरमा चाहिँ फ्रेन्ड्स ड्यामेज आएको रहेछ, यहाँनिर हेर्नुस् है, यहाँनिर हेर्नुस् है, यहाँनिर चाहिँ ड्यामेज रहेछ यो। र अब भित्रको चाहिँ मेन पार्ट्स हेर्छु फ्रेन्ड्स, यसको के छ है, ड्यामेज छ। र यसको ब्रिफ त राम्रै रहेछ फ्रेन्ड्स हो, तर अलिकति कभरमा चाहिँ मलाई राम्रो लागेन फ्रेन्ड्स, किनभने यसको कभरमा अलिकति प्रब्लम रहेछ। र यहाँ हेर्नुस्, र यो चाहिँ ग्रिज हो फ्रेन्ड्स, वेल ग्रिज। यो 40 ग्रामको रहेछ, यो इङ्गोकै हो फ्रेन्ड्स, यहाँ हेर्नुस्। अनि अरू चाहिँ के दिएको छ योमा भन्दाखेरि चाहिँ यहाँनिर म्यानुअल बुक दिएको रहेछ। अनि यहाँनिर हेर्नुभयो भने कार्बन ब्रस छ फ्रेन्ड्स, यहाँनिर हेर्नुस् हो। अनि एउटा यो ओरिङ जस्तो छ है, ओरिङ छ। अनि यहाँनिर दुईटा कार्बन ब्रस छ। त्यस पछाडि यहाँनिर चाहिँ म्यानुअल बुक दिएको छ। र यो म्यानुअल बुकमा चाहिँ यसको सबै दिएको छ, यहाँनिर कस्तो प्रकारले चलाउनु पर्ने है, यो तपाईले पढ्नु सक्नुहुनेछ यसरी। र सबै भित्रको पार्ट्सहरु पनि यहाँनिर लेखिदिएको रहेछ है, यहाँनिर सबै लेखिदिएको रहेछ। यहाँ स्पेयर पार्ट्सको लिस्टहरु सबै रहेछ यहाँ। यसको चाहिँ के राम्रो छ यहाँनिर भन्यो भने यहाँनिर हेर्नुस्, 1 नम्बर हेर्नुभयो भने यो रबर हेड है, रबर हेड देखिरहेको छ, तपाईहरुले देख्नुहुँदैछ कि भएको छैन है। यहाँ हेर्नुस् रबर हेड है, एउटा भन्दैछ यो 1 नम्बरको, यहाँ हेर्नुभयो भने रबर हेड है। त्यस्तै प्रकारले यो डल्लै सबै सामानको है लिस्ट चाहिँ यहाँनिर दिएको रहेछ, यहाँनिर हेर्नुभयो भने हो। 14 नम्बरमा हेर्यो भने ओरिङ छ है, यहाँनिर हेर्नुभयो भने हो, ओरिङ हो।
दुईटा लाग्दैछ यहाँनिर हेर्नुभयो भने हो 13 नम्बर र 14 नम्बरमा हो तपाईको एउटा चाहिँ ओ रिङ छ एउटा चाहिँ तपाईको 13 नम्बरको चाहिँ एक्स रिङ छ हो त्योहरु छ यसरी हेर्न सक्नुहुनेछ लिस्ट बनाउँदाखेरि चाहिँ र मेसिन तर्फपट्टि लाग्छौं हामी है र मेसिन तर्फपट्टि लाग्दाखेरि चाहिँ यसको केबल कोड पनि एकदमै राम्रो रहेछ है एकदमै मोटो छ हेर्नुस् यो सबै ठिकै छ यहाँ जेल पाइहालेको छौं है 40 ग्रामको अनि अरु चाहिँ के आएको छ योमा भन्दाखेरि चाहिँ मेन थिङ चाहिँ हामीले हेर्नु पर्ने चाहिँ मेसिन हो किनभने मेसिनको चाहिँ केही ड्यामेज चाहिँ हुनु भएन है र यहाँ हेर्नुस् मेसिन एकदमै भारी रहेछ है एकदमै गरुङ छ यो त हेर्नुस् यो ह्यान्डल पनि छ र यो ह्यान्डल चाहिँ यस्तो हुन्छ है जस्तो प्रकारले हामीलाई चलाउनु पर्छ त्यस्तो प्रकारले हुन्छ र यसलाई हामीले घुमाउनु पनि सक्छ यसलाई हामीले अप गर्नु पनि सक्छ है यसलाई हामीले डाउन गर्न पनि सक्छ यसरी हो यसरी हो यो चाहिँ त टाइट हुन्छ र यो हामीले यसरी डाउन गर्दा पनि हुन्छ हो यो 360 नै घुम्छ र सेम हो यसरी हो बिट हाल्दाखेरि चाहिँ यसरी हाल्नुपर्छ अनि यहाँ छ सिस्टम यो रोटेट गर्दाखेरि चाहिँ हामीले घुमाउनु पर्ने है यहाँ जुन चाहिँ देख्नु हुँदैछ यसलाई चाहिँ हामीले प्रेस गरेर चाहिँ यस्तो गर्छौं है फेरि यसलाई नै प्रेस गरेर हामीले यता गर्छौं हो यो चाहिँ हाम्रो ड्रिल मोड र यो चिपिङ मोड हुन्छ र यहाँनिर हेर्नुभयो भने चाहिँ यो चाहिँ ग्रिस क्याप हो र म तपाईहरुलाई देखाउँछु यहाँनिर हेर्नुस् यो की पनि दिइरहेको छ र म तपाईहरुलाई की पनि यो खोलेर देखाउँछु यहाँ हेर्नुस् यसरी खोलिदिनुस् त्यहाँबाट तपाईले यसरी हातले नै घुमाउँदा पनि आइहाल्छ यसरी आइहाल्छ र यहाँ हेर्नुभयो भने यहाँ हेर्नुस् ग्रिज हेर्नुभयो होला है र म तपाईहरुलाई छेउबाट देखाउँछु यहाँ हेर्नुस् ग्रिज गरेको हुन्छ किनभने यो चिपिङ गर्दाखेरि चाहिँ ग्रिज चाहिँ एकदमै हुनु जरुरी पर्छ फ्रेन्ड्स ड्रिलहरुमा त केही त्यति प्रब्लम छैन तर तपाईको यो हामीले जब यसलाई चिपिङ गर्छौं कुनै पनि भित्ताहरु हामीले काट्दै गर्दाखेरि चाहिँ यहाँ ग्रिज हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने यो जुन चाहिँ हाम्रो यो भित्र पिस्टनको जुन चाहिँ कनेक्टिङ रड हुन्छ त्यो चाहिँ यसरी अगाडि पछाडी हुन्छ त्यसैकारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ कनेक्टिङ रड छ यो कनेक्टिङ रडमा चाहिँ एकदमै ग्रिज हुनु जरुरी छ सुक्खा भयो भने चाहिँ तपाईको त्यो राम्रोसँगले काम गर्दैन र तपाईको बिग्रिन्छ फ्रेन्ड्स है र त्यसलाई चाहिँ एकदमै तपाईले याद गर्नुपर्छ र तपाईहरुको यो जुन चाहिँ यो एउटा एक्सेसरिज आएको छ अनि अर्को कुरो योमा चाहिँ अरु के आएको छ भन्दाखेरि चाहिँ यो छ यो सायद लेभल नाप्ने होला कि यो के हो यो पनि मलाई याद भएन त्यति फ्रेन्ड्स किनभने लेभलको भने त यहाँ उस हुनु पर्ने हो यो रड एउटा आएको छ अनि अरु चाहिँ यहाँ के पाएको छु भन्दाखेरि चाहिँ दुईटा हेर्नुस् चिजल छ र यो पोइन्टेड छ एउटा फ्ल्याट छ चिजल हो यो चाहिँ हाम्रो चिपिङमा काम गर्छ र अर्को तीनटा चाहिँ हाम्रो ड्रिल बिट आएको छ र यो 12 रहेछ यहाँ हेर्नुस् 12 छ र यो 8 छ 8 सबै बिटहरु ह्यामरिङ हो र 10 छ हो 8 10 12 चाहिँ तीनटा आउँदा रहेछ यसरी बिट है अनि यो चाहिँ हाम्रो पोइन्टेड चिजल भयो यो हाम्रो कोल्ड फ्ल्याट चिजल भयो यति चाहिँ आउँदा रहेछ योमा अनि यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ यो चाहिँ डस्ट नहोस् भनेर क्या है यो चाहिँ तपाईले काम गर्दै गर्दाखेरि चाहिँ
तपाईहरुको अनुहारमा नहोस् भनेर यसरी हाल्छु र यसरी मैले भने यहाँनिर चाहिँ हामीले जस्तो सिलिङतिर काम गर्दाखेरि चाहिँ धुलो नझरोस् अनुहारतिर भनेर चाहिँ यो दिएको छ र यसलाई चाहिँ हामीले कस्तो प्रकारले लगाउने यहाँनिर भन्दाखेरि चाहिँ तपाईले यसरी डाउन झार्नुस् यसरी फुल डाउन झार्नुस् अनि यसलाई पुरै सम्म हालेर यसरी छोडिदिनुस् लक भइहाल्छ हो त्यहाँबाट निकाल्दाखेरि पनि यसरी गर्यो निकाल्यो र यो चिजल हाल्नु पर्यो भने पनि सबैले यसरी मुनि तानिराख्नुहुन्छ यो फुल जान्छ हेर्नुस् यसरी घुमाएर यसलाई छोडिदिनुस् तपाईको लक भइहाल्छ है यसरी चाहिँ तपाईले हाल्नु र निकाल्न सक्नुहुनेछ र यति नै छ र अब यो जुन चाहिँ रड छ यो रड चाहिँ सायद यहाँनिर रहेछ एउटा है यहाँनिर हेर्नुस् मलाई चाहिँ यहाँ कोही जस्तो लाग्यो यो चाहिँ किनभने मार्किङ गर्नुको लागि है त्यस्तो लाग्यो किनभने यसको त साइडतिर त यो त जग्गा छैन है यसको यहाँनिरै रहेछ यहाँनिरै छ हाल्ने सायद यहाँबाटै होला यसको हाल्ने अलिकति अहिले मिलेको छैन मलाई चाहिँ त्यस्तै लाग्यो र यता कुनै पनि साइडतिर त यसको जग्गा छैन है लेभल लिने हुनु त यो यतैबाटै हो हाल्नु चाहिँ यो अहिले अलिकति मैले घुमाएको थिएर चाहिँ यस्तो भयो र केही छैन तपाईहरुलाई म एकपल्ट यसको र तपाईहरुलाई मैले यहाँनिर पनि नदेखाइछु र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा बटन छ जुन चाहिँ देख्नु हुँदैछ यो यता गरे भने चाहिँ मेरो के हुन्छ नर्मल ड्रिल हुन्छ यो चाहिँ र फेरि यो मैले ब्याक ल्याए भने चाहिँ यो फेरि जस्तो प्रकारले चल्नु पर्छ यो त्यसरी नै चल्छ र अर्को कुरो योमा चाहिँ सायद लक चाहिँ छ जस्तो मलाई लागेन यहाँनिर हेर्नु भयो भने है र म एकचोटी तपाईलाई म यो टेस्ट गरिकन जोडिकन म तपाईलाई देखाउने छु र यो म खोलेर जोडेर म तपाईलाई देखाउँछु र यहाँ मैले जुन चाहिँ एसी सप्लाईमा हालिदिएको छु र तपाईहरुलाई म टेस्ट गरेर देखाउँछु र टेस्ट गर्न अगाडि चाहिँ म तपाईहरुलाई यहाँनिर अलिकति यसको मार्किङ देखाउँछु र मार्किङ तपाईले हेर्नु भयो भने यहाँनिर अलिकति ब्लर हुँदैछ र यहाँनिर हेर्नुस् यहाँनिर टी देख्नु हुँदैछ र यहाँनिर ह्यामर ड्रिलको सिम्बल छ र यहाँनिर टी छ न यहाँ गर्नुभयो भने चाहिँ चिपिङ मोडमा जान्छ र यहाँ गयो भने चाहिँ ह्यामर ड्रिल हुन्छ र यहाँनिर मैले यसलाई यतापट्टि घुमाएँ भने चाहिँ मेरो यो नर्मल ड्रिल हुन्छ र म तपाईहरुलाई पहिलाचोटि देखाउँछु यहाँनिर राइटपट्टि लगेको छु र यसलाई मैले प्रेस गरेँ भने यहाँ हेर्नुस् हो यहाँ हेर्नुस् अब मैले यसलाई फेरि मैले लेफ्टपट्टि गरेँ भनेपछि तपाईले सुन्नुस् यहाँनिर हेर्नुस् यो सरी यो ह्यामर मोडमा जान्छ अब यहाँनिर मैले घुमाएँ भने र यहाँनिर हेर्नुस् अब यो चाहिँ मेरो चिपिङ मोडमा जान्छ घुम्दैन यो मेरो चिपिङ मोड हो हेर्नुस् यो चाहिँ मेरो चिपिङ मोड हुन्छ जहाँनिर चाहिँ हाम्रो वाल काटेर चाहिँ हामीले यो युज गर्न सक्छ र यति नै छ है र म तपाईहरुलाई यसको युज चाहिँ साइडमै गरेर देखाउने छु र कतिको हुँदो रहेछ यसको है र यहाँनिर चाहिँ मैले तपाईहरुलाई जस्ट अनबक्सिङ गरेर यसको डेमो मात्रै देखाएको छु र अलिकति नलेज चाहिँ दिएको छु कि कतापट्टि के हुन्छ भनेर तपाईले यही अर्डर गर्न सक्नुहुनेछ है यो एकदमै भारी पनि छ एकदमै भारी छ यो है र यो पुरै रोटेट हुन्छ यो 360 मै है र यसको ग्रिजिङहरु पनि छ र तपाईले जहिले पनि 3-in-1 demolition मेसिन किन्दाखेरि चाहिँ यस्तो ग्रिजिङ भएको नै किन्नुस् किनभने ग्रिजिङहरु हालेर समयमा ग्रिजिङहरु चाहिँ यसको मेन्टेनेन्स राम्रोसँगले हुन्छ जसमा कि चाहिँ डिवल्टहरुमा चाहिँ थिएन डिवल्टमा पनि हुन्छ फ्रेन्ड बोजहरुमा पनि पाउनुहुन्छ तपाईले त्यो 3-in-1 परेको
ह्यामर मेसिन तर त्योमा चाहिँ ग्रेजिङ हुँदैन यो ग्रेजिङ भएको चाहिँ हाल्नुभयो भने तपाईहरुको राम्रोसँगले चल्छ है र यस्तो थियो यो मसिन चाहिँ है र यसको युज म तपाईहरुलाई साइडमै गरेर देखाउने छु कि कतिको चाहिँ यसले चिपिङको काम गर्दा रहेछ भनेर है यो 1050 वाटको छ र एसी सिरिजहरु देखिहाल्नु भयो योसँग के आयो भनेर है तपाईहरुले पनि किन्नु सक्नुहुनेछ र म यो भिडियोको डिस्क्रिप्सनमा यो लिंक दिनेछु फ्रेन्ड्स यो मैले अमेजनबाट पर्चेस गरेको हो र अहिले सायद यो डिस्काउन्टमा पनि छ तपाईहरुले पनि किन्नु सक्नुहुनेछ यो है र तपाईहरु कुनै पनि ह्यामर मसिनहरु किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईले यो किन्नु सक्नुहुनेछ है र यो एकदमै राम्रो छ र यहाँनिर हेर्नुभयो भने यो एउटा यहाँ र यहाँ हेर्नुभयो भने यो खोल्यो भने मेरो कार्बन ब्रश हुन्छ यो भित्र किनभने यो भित्र त मेरो आर्मेचर छ फिल्ड कोइल लागेको हुन्छ यो माथि चाहिँ मेरो जति पनि यो चिपिङको यो मैले अहिले तपाईलाई भने कनेक्टिङ रडहरु छ पिस्टनहरु छ सबै यो लागेको हुन्छ यो मुनि चाहिँ फिल्ड कोइल र आर्मेचर यहाँ बस्छ तिनी हो यहाँनिर तपाईको यो बटन भइहाल्यो यो बटन छँदैछ यहाँ ग्रिज लाग्छ यो मोडको फंक्सन भइहाल्यो यो तपाईको ह्यान्डल भयो है र तपाईको यो जुन चाहिँ हामीले बिट हाल्ने र निकाल्ने गर्छौं यति नै हो र तपाईले यो पर्चेस गर्न सक्नुहुनेछ र म तपाईलाई यसको चाहिँ युज चाहिँ म साइडमा गरेर देखाउने छु र यति नै थियो फ्रेन्ड्स यो भिडियोमा र आशा गर्दछु कि तपाईलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ भिडियोहरु तपाईहरुमा चाहिँ छिटो भन्दा छिटो आउनेछ र तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स